चाहिँ एकीकृत माओवादीलाई नै अलिकति सच्याएर बरु ठिक दिशातिर लैजान सकियो भने देखि चाहिँ यसैले हो गर्ने भन्ने छ। एकीकृत माओवादी हामीले त के विश्वास छ भने हामी र हाम्रा परिवर्तनका एजेन्डासँग मिल्ने साथीहरूको संविधान बनाउन यथेष्ट बहुमत एकीकृत आउँछ। ठिक छ, एकीकृत माओवादी भनेको यो सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो नि हैन? होइन, समग्र रूपमा हाम्रो पार्टीको हिसाबले हामी सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने पार्टी हो। हामी देशको सबै देशभक्त राष्ट्रवादी सर्वराष्ट्रजीवी वर्ग सबैलाई प्रतिनिधित्व गर्छौँ। अहिले त्यसको स्वार्थको प्रयत्न गर्छौँ, पार्टीको हिसाबले चाहिँ सर्वराष्ट्रजीवी वर्ग। अहिले यस्तो भएको छ रे कि हुँदा खानेहरू चाहिँ सबै वैद्यतिर छन् रे, हुने खानेहरू चाहिँ नि एकीकृत माओवादीमा छन् रे। अझ यसलाई अझ पपुलर भाषामा के भन्छन् भने क्यास माओवादी जति चाहिँ नि तपाईँहरू कहाँ छन्, अहिले अर्को ड्यास माओवादी भन्दो रहेछ वैद्यहरूलाई। त्यो कुरा यथार्थ होइन। पिँधमा रहेका सर्वहारा वर्ग गरिब जसले जनयुद्धमा दुःख पाए नि, सुन्नुहोस् न, दुःख पाए नि, बलिदानी दिए नि, गोलीका चाहिँ नि निशानीहरू छातीभित्र नारीभित्र छन् नि, ती मान्छे अहिले वैद्यतिर छन् रे। हामीले जसले जनयुद्धको क्रममा नेपाली समाजको आमूल परिवर्तनको निम्ति विभिन्न प्रकारको दुःख कष्ट बिहोर्नुभयो, विभिन्न प्रकारको चाहिँ अप्ठ्यारोको बिचमा आफूलाई चाहिँ सङ्घर्षको प्रक्रियामा सामेल गर्नुभयो, उहाँहरूको सम्मान गर्नुपर्छ। त्यो जहाँसुकै भए पनि वैद्यजीहरूमा पनि तर अवसर दिनुहुन्न, सम्मान गरेर के गर्ने, अवसर दिएको भए वैद्यहरू फुट्दै फुट्दैन थिए। त्यसरी मिनिमाइज गर्दिनँ, अवसर नदिएर होइन, उहाँहरूको पोलिटिक्समा भिन्नता भयो नि, चिन्तन प्रक्रियामा राजनीतिक लाइनमा केही भिन्नता भयो, त्यसकारण उहाँ अलग हुनुभयो। त्यस्तै पार्टी कमरेडहरू यहाँ पनि हुनुहुन्छ, तर यहाँ जनतासहित छ। त्यहाँ चाहिँ पार्टी कमरेडहरू जो पोलिटिकल लाइनको हिसाबले भिन्न सोच राख्नुहुन्छ अलिक बढी, त्यस्तो छ। हुने खाने जनताहरू तपाईँका छन्, हुने खाने जनताहरू तपाईँहरूसँग छन्, पिँधको जनता हामीसँग छ, पिँधको सर्वहारा गरिब निमुखा पिछडिएका दलित जनजाति सधैँ छ त, अलि उतैतिर छन्, त्यसकारण डराएर तपाईँहरू चुनावमा अहिले जान चाहिँ अलि चाहिराख्नु भएको छैन भन्ने। क्याटेगोरिकल्ली भन्छु, यो कुरा सुनियोजित ढङ्गले अहिले प्रचार गर्न खोजिएको छ, यसमा सत्यता छैन। हामी चाहिँ 100% मङ्सिर 4 चुनाव हुनुपर्छ भन्ने पक्षमा छौँ, र हामीलाई त ढुक्क विश्वास छ भने यो चुनावमा हामी नै चाहिँ अगाडि बढ्छौँ। तर म के भन्न चाहन्छु भने चुनाव कसले जित्ने भन्ने अहिले मुख्य कुरा होइन, मुख्य कुरा संविधान सभाको चुनाव सम्पन्न गर्ने, संविधान सभाको गठन गर्ने र संविधान सभाबाट नयाँ संविधान बनाउने हो। त्यो भयो भने देशले जित्छ, देशले जित्यो भने मात्रै चुनाव कसले जित्छ, कुन पार्टीले जित्छ भन्ने कुराको अर्थ छ। अहिले हामी कुन पार्टीले जित्छ भनेर हेर्न थाल्ने र त्यस कोणबाट चुनावलाई यताउता गर्ने हो भने देशले हार्छ, यो कुरा बुझ्नुपर्छ। त्यो त तपाईँहरू सरकारमा गइराख्दा, तपाईँहरू मन्त्री बनिराख्दा, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमाले, तपाईँहरूले सत्तामा स्थान कुर्सी जमाइराख्दाखेरि तपाईँहरूले त व्यक्तिगत रूपमा जितिराख्नु भएको थियो होला, देश र जनताले त हारि नै रहेको, एकदम होइन, व्यक्तिगत रूपमा पनि हामीले जितेनौँ, किनभने हामी तपाईँ उप प्रधानमन्त्री बन्नुभयो, परराष्ट्र मन्त्री बन्नुभयो, त्यो त गजबले व्यक्तिगत स्वार्थको लागि होइन नि, हामीले देश र जनताको पक्षमा देशको पार्टीले सरकारमा जाने हामीले केही गर्ने प्रयत्न गर्यौँ, हामीले कतिपय चाहिँ गर्न सक्ने कुराहरू पनि गर्न सकेनौँ, तर त्यो जिम्मेवारी रहँदाखेरि म दावा गर्छु राष्ट्रको पक्षमा मौका नपाएर बेमान नहुने एउटा कुरा हो। तपाईँले मौकामा रहँदा जिम्मेवारीमा रहँदाखेरि आफूले पहिला बाहिर भनेको कुराहरूप्रति इमान्दार रहनुभयो कि रहनु भएन, होइन, एउटा कुरा भनौँ, तपाईँले मन्त्री हुँदैखेरि लिएको स्ट्यान्ड पनि यो भारतसँगको सम्झौताको सन्दर्भमा प्रधानमन्त्रीसँग तपाईँको विमति आएका कुराहरू बाहिर निस्केका थिए, तपाईँले एउटा राष्ट्रभक्ति राष्ट्रवादको कुरा चाहिँ त्यहाँ कुनै न कुनै रूपमा तपाईँको विवेकले जगदीशजी मैले तिनवटा कुरामा जोड दिएँ एकछिन, एउटा तपाईँले राष्ट्रिय स्वाभिमान राष्ट्रिय स्वाधीनता र हितको प्रश्नमा हेर्नुहोस्, मैले बाहिर हुँदा जे अडान ल्याएको थिएँ सरकारमा हुँदा त्यही अडान लिएँ, कुनै पनि फरेन मिनिस्टरले बाहिर हुँदा एउटा र सरकारमा हुँदा अर्को लिने जो प्रचलन छ त्यसका विरुद्ध मैले त्यसमा कायम राखेँ तर ठिक ढङ्गले अगाडि बढाएँ। दोस्रो, मैले भ्रष्टाचार विरोधी अभियान चलाएँ, विशेष त लोकल डेभलपमेन्ट मिनिस्ट्री छोटो अवधिमा मैले प्राप्त गर्दाखेरि पनि मैले भ्रष्टाचार विरोधी अभियान चलाएँ र थुप्रो चाहिँ कारवाहीको प्रक्रिया मैले लगेँ। तेस्रो, मैले सिस्टम इस्टाब्लिस गर्ने प्रयत्न गरेँ ब्युरोक्रेसीभित्र र चाहिँ मन्त्रालयले गर्नुपर्ने कामभित्र मैले संस्थागत प्रक्रिया अप्नाउने प्रयत्न गरेँ। तपाईँले बुझ्नुहोस्, यो हिस्ट्रीमा चाहिँ अङ्कित हुनेछ। अब जनतामा अझै पनि के छ भने यो माओवादी फुटेको पनि नाटक हो, फेरि जुट्न पनि सक्छ, यत्रो फुटेर यत्रो विचारै फरक, सबै कुरा फरक भइसक्दा पनि एउटा एक खालको अन्यल र भ्रम जस्तो देखिन्छ कि। तपाईँ एउटा कुरा आज सिधा सिधा बताइदिनुहोस् न,
वैद्य माओवादीसँग नेकपा माओवादीसँग एकीकृत माओवादीको यो चुनाव ताका अथवा अघि पछि एकता हुने सम्भावना छ या छैन? पार्टी एकता भए त राम्रो, म तत्काल देख्दिनँ त्यो हुँदैन, किनभने अहिले जो चर्चा चलिरहेको छ नि पार्टी एकताको एजेन्डामा वार्ता भइरहेको छ भन्ने कुरो त्यो सत्य होइन। हामी छलफल गरिराखेका छौँ कतिपय नेताहरूसँग, माओवादीका नेताहरू मतलब एकीकृत माओवादीको नेताहरू र किरणजीको माओवादीको नेताहरू बिच वार्ता भइराखेका छ। तर हाम्रो चाहिँ अहिले मुख्य केमा वार्ता भइराखेको छ भने देशको अहिलेको विशिष्ट स्थितिमा संविधानसभाको निर्वाचन गर्नपर्छ, त्यसमा सहभागी हुनुपर्छ, देशभक्तहरू र परिवर्तनकामी शक्तिहरूको चाहिँ बाहुल्यता चाहिँ संविधानसभा स्थापित गर्नुपर्छ र संविधान निर्माण गर्नुपर्छ, त्यसपछि मात्रै बाँकी कार्यभार क्रान्ति के गर्नु होला। र वैद्यहरूले तपाईँलाई भारतका गुलाम, अमेरिकाका गुलाम, यी पुँजी के पुँजीवाद के बाद त्यो शब्दावली प्रयोग गर्न पनि मलाई त धेरै आउँदैन। होइन, मैले भन्दै थिएँ कि एउटा पछिमा हाम्रो केन्द्रित छ, पार्टी एकताको एजेन्डामा हामी वार्ता प्रवेशै गरेका छैनौँ। तर हामी त पार्टी फुट्नु गलत हो भने मान्छेले पार्टी एकता भइदिए त राम्रो हो भनेर सोच्ने त चाहना त एउटा स्वाभाविक। अब एउटा कुरा नि, हाम्रो हामीसँग धेरै समय त छैन, तपाईँ पनि व्यस्त हुनुहुन्छ। बाबुराम भट्टराईको यो प्रकरण के हो तपाईँहरूको एकीकृत माओवादीभित्र? उहाँले पदत्याग गर्नुभयो, अब सरकारमा पनि म फर्किन्न, पार्टीको नेतृत्वमा पनि फर्किन्न, सरकारको कार्यकारी पदमा पनि फर्किन्न, अब पुराना नेताहरूले छोड्नुपर्छ, नयाँलाई प्राथमिकता दिनुपर्छ भनेर उहाँले पदत्याग गर्नुभयो नि। यसमा एउटा पदत्याग गरेकै हो, छोडेकै हो उहाँले? सैद्धान्तिक रूपमा यो हाम्रो पार्टीभित्र विशेष त नेतृत्व टिममा पनि छलफल हुँदै आएको कुरा र हेटौँडा महाधिवेशनबाट एउटा संश्लेषण निष्कर्ष निकालेको पनि कुरा हो कि अन्तर्राष्ट्रिय कमिसनलाई पनि कमजोरी भए हाम्रा, एकपटक नेतृत्वमा गइसकेपछि चाहिँ नमरुन्जेलसम्म बसिरहने जो परम्परा रह्यो त्यसलाई चाहिँ हामीले मिल्काउनुपर्छ, अन्त गर्नपर्छ भन्ने कुरा हाम्रो हुँदै हो, हाम्रो सामूहिक निष्कर्ष हो त्यो। तर त्यो कुन बेला कसरी गर्ने भन्ने बारेमा हामी लिडरसिपको टिमबिच छलफल गर्दैथ्यौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ उहाँले त्यागपत्र दिनुहुँदाखेरि जे भन्नुभयो होइन त्यसको आधारमा र पहिला हाम्रो सैद्धान्तिक निष्कर्ष र छलफल हुँदै आएको कुराको आधारमा हामीले बुझ्ने हो। व्यवहारमा त्यसको अन्तर योभन्दा केही रहेछ भने त पछाडिको कुरा भयो, अहिले हामीले त्यसरी टिप्पणी गर्नु उपयुक्त हुँदैन। उहाँको नियतलाई सकारात्मक भन्दै कदर गर्दै हामीले चाहिँ अहिलेको परिस्थितिमा सबै पार्टीहरूको सल्लाह गरेर एउटा स्टेप मिलाएर जानुपर्छ, त्यो यो सिद्धान्तलाई यो नीतिलाई व्यवहार क्रियान्वयन गर्ने नै हो। त्यसको निम्ति अध्यक्ष कमरेड पनि आफूले म तयार छु भनेर अगुवाई गरिराख्नु भएको छ यो प्रक्रियामा। मलाई एउटा स्पष्ट पारिदिनुस् न, अहिले सल्लाह गरेर स्टेप मिलाऊ भन्नेमा छलफल भइराखेको छ। मलाई स्पष्ट पारिदिनुस् न, उहाँले पदत्याग त गर्नुभयो लिखित रूपमै औपचारिक रूपमै, उहाँ फेरि उपाध्यक्षमा फर्किने सम्भावना छ या छैन? उहाँ चाहिँ एउटा कम्युनिस्ट पार्टीको नेता हो, कम्युनिस्ट पार्टीको त्यस अर्थमा सदस्य पनि हो, अनि पार्टीको देश र जनताको अहिलेको आवश्यकतालाई विश्लेषण गरेर पार्टीले कुनै निष्कर्ष निकाल्छ भने वा पार्टीका कमरेडहरूले त्यसबारेमा अपिल गर्छ भने, अनुरोध गर्छ भने, एउटा नेताले त्यसलाई चाहिँ पुरै अस्वीकार गर्छ भन्न मिल्दैन, अस्वीकार गर्नपर्छ भन्न पनि मिल्दैन। त्यसैले गर्दाखेरि त्यो सम्भावनामा चाहिँ हामीले चाहिँ छैन भन्न सोध्दैनौँ, म अहिले त रिक्वेस्ट गरिराखेको छु। म अहिले एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाशसँग यो प्रश्न सोधिरहेको छु कि बाबुराम भट्टराई फेरि उपाध्यक्षमा फर्किनुहुन्छ या हुन्न? विस्तारित बैठकमा गएर त्यसलाई समाधान गर्ने र त्यो समाधान सकारात्मक समाधान हुन्छ भनेका छौँ। सकारात्मक समाधान भनेको हाम्रो पार्टीमा हामी सबैले उहाँलाई अहिले उपाध्यक्ष पद त्याग्नु चाहिँ गल्ती हुन्छ भनिराखेको छौँ। अहिले प्रचण्ड पछिको दोस्रो ठुलो नेता तपाईँ होइन पदीय हिसाबमा? हामी पदीय हिसाबले अहिले त्यसरी सोध्दैनौँ, बाबुरामजी हुँदै हुनुहुन्छ नि, हामीसँगै हुनुहुन्छ नि। अनि उहाँले छोड्नुभयो, उहाँलाई छोड्ने हो भने त तपाईँ हुनुभयो अब पदको हिसाबले, तपाईँ त्यसो भन्न सक्नुहुन्छ, तर धेरै सम्मान गर्न एक धेरै नेताहरू हुनुहुन्छ। एकीकृत माओवादीभित्र अध्यक्ष प्रचण्ड पछिको अहिले दोस्रो नेता तपाईँ हुनुहुन्छ, उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश। होइन, बाबुरामजीको त एजेन्डा त विचाराधीनै छ नि, उहाँलाई चाहिँ हामीले छोड्नुभयो भनेर बुझ्नुहुन्न, उहाँले प्रत्याग्रह त दिनुभयो तर सेन्ट्रल कमिटीमा त्यो छलफल भयो, सेन्ट्रल कमिटीमा फाइनल डिसिजन भएन, त्यसपछि त्यसै बारेमा सकारात्मक ढङ्गले समाधान गर्नको निम्ति केन्द्रीय समितिको विस्तारित बैठक साउन 4 हामी बोलाउँदैछौँ। त्यस कारणले गर्दा त्यसलाई त विचाराधीन एजेन्डा भनेर बुझ्नु पर्यो। कहिले काहीँ त गजब लाग्दो हो नि, अब बाबुरामजी यो नेपालको सन्दर्भमा पार्टीहरूमा हटाउन पाए हुन्थ्यो भन्ने सोचिरहेको बेला हटिदिएपछि त सो त तपाईँ आइहाल्नुभयो। त्यस्तो दरिद्र चिन्तन म राख्दिनँ, त्यो राख्नु चाहिँ कम्युनिस्ट नैतिकता हुँदै भयो।
अब यसले प्रचण्डलाई चाहिँ दबाब दिएको हो अध्यक्षबाट यत्रो लामो 18-20 वर्ष भइसक्यो अब रहिराख्नु हुँदैन भन्ने दबाब मैले त्यसरी सोचेको छैन किनभने यो सैद्धान्तिक निष्कर्ष जो मैले अघि भने नीतिगत निष्कर्ष कि लिडरसिपको टिमले चाहिँ बिस्तारै छोड्दै जानुपर्छ सदाकालको लागि लिडरसिप हुने भएन तर अब प्रचण्डले दबाब त दियो प्रचण्डजीलाई चाहिँ दबाब दिने यो मुद्दा होइन किनभने प्रचण्डजीकै अगुवाईमा यो निष्कर्ष निकाले हो नि होइन यो त अहिले बाहिर त यही भइरहेको छ अब उहाँले भन्नु अब प्रचण्डले छोड्नुपर्छ छोड्नुहुन्छ उहाँले पनि बिस्तारै भन्नु पनि उहाँले प्रचण्डजीले चाहिँ यो नीतिगत निष्कर्षमा सहमत नहुनु भए वा व्यवहारमा चाहिँ यो प्रक्रियामा जान उहाँ तयार नहुनु भए पो प्रचण्डजीलाई दबाब दिन यो भन्न मिल्थ्यो त अब बिस्तारै अगुवाईमा यो अगुवाईमा यो नीतिगत निष्कर्ष भयो अब उहाँ व्यवहारमा पनि तयार हुनुहुन्छ भने यसले दबाब दिनु पर्ने आवश्यकता छैन भने चाहिँ यसरी बुझ्नु पर्यो अब प्रचण्डजीले पनि बिस्तारै छोड्दै जानुहुन्छ त्यो त हाम्रो निष्कर्ष नै हो होइन त हो हाम्रो निष्कर्ष नै हो त्यो त एउटा अर्को विश्लेषण पनि गरिएको छ कि अब प्रधानमन्त्री पनि भइहाल्यो उपाध्यक्ष पनि भइहाल्यो अब पार्टी अध्यक्ष बन्न त गाह्रै पर्ला मलाई भनेर बाबुरामजीले अब चाहिँ कार्यकारीमा पनि जान्न भनेपछि अब चुनाव पनि हुन्छ चुनावपछि अब के के फरक पर्छ त एकचोटि राष्ट्रपति पनि ताक्नको लागि यी सबै कुराहरू गर्न पाइयो भने त गजब हुन्छ भनेर पनि उहाँले चाहिँ एकाएक छोड्नुभयो भन्ने कुरा पनि आएको छ कि मान्छेहरूले विभिन्न कोणबाट टिप्पणी गर्छन् त्यो सबै टिप्पणीमाथि प्रति टिप्पणी गर्न उपयुक्त हुन्न अहिले हामी पार्टीमा छलफल गरिराखेका छौँ उहाँको नियतलाई सकारात्मक मान्दै उहाँको स्पिरिटलाई कदर गर्दै विस्तारित बैठकले सकारात्मक रूपमा सम्बोधन गर्ने भनिराखेका छौँ भने म त्यस्ता टिप्पणीतिर जान चाहन्न त्यसो गर्नुभयो होला उहाँहरूले त्यसरी सोच्नुभयो होला भन्न मैले मिल्दैन मिले पनि त भन्न मिलेन मेरो अगाडि होइन होइन अहिले बाबुरामजीले पक्कै यसो भन्नुभयो भने त यस्तो होइन नि त उहाँको नियत ठिक छ स्पिरिटलाई ठिक छ भनेर भन्दा भन्दै मैले त्यसो भन्न त मिल्दैन नि त्यो कन्ट्राडिक्टर सरकारभित्रै तपाईँ बिचमा पनि कयौँ विमति चाहिँ त्यो त भएको कुरा त मैले त सार्वजनिक गरेको थिएँ नि होइन त त्यो त मैले लुगा छैन नि त मैले अहिले पनि भनेको छु राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित राष्ट्रको दीर्घकालीन हितसँग सम्बन्धित कतिपय विषयहरू छन् भने त्यो पार्टीभित्र मात्रै होइन बाहिर पनि सरकारमा मात्रै होइन बाहिर पनि बहसको विषय बनाउनुपर्छ भन्ने त मेरो मान्यता हो अब अन्तिम प्रश्न तपाईँलाई तपाईँ एउटा मुलुकको सबैभन्दा ठुलो पार्टीको अब अहिलेको हिसाबमा भन्ने हो भने प्रचण्ड पछिको दोस्रो ठुलो तहको एउटा नेता हुनुहुन्छ उपाध्यक्ष हुनुहुन्छ एकीकृत माओवादीको मुलुकको आगामी राजनीति कसरी अगाडि बढ्दैछ जनतालाई सरल रूपमा छोटो जवाफ दिनुहोस् त हाम्रो बिचमा जटिलता छ चुनौती छ तर हामीले अहिलेसम्म प्राप्त गरेका सङ्घर्षका उपलब्धिहरूलाई रक्षा र संस्थागत गर्न संविधानसभा चुनाव गर्छौँ संविधान बनाउँछौँ यो एउटा कोर्स दोस्रो हामी चाहिँ नेपालको विकासको मोडेलको एउटा चाहिँ प्रारूप तयार गर्छौँ र त्यो आधारमा वर्गीय जातीय क्षेत्रीय लैङ्गिक उत्पीडनको अन्त्य गर्दै नेपाललाई समृद्धिको दिशातिर लैजाने दिशातिर अगाडि बढ्छौँ त्यो समृद्धि चाहिँ सामान्यतः पहिलाको परम्परागत पुँजीवादी समृद्धि जसले चाहिँ पर क्यापिटा इन्कम मात्रै बनाउने जिडिपी मात्रै बढाउने दिशातिर होइन त्यसले जनमुखी समृद्धि सामाजिक न्यायसहितको समृद्धिको दिशातिर लैजाने गरी अगाडि बढ्छ समृद्ध नेपाल बन्छ समृद्ध नागरिक नेपाली हुनेछन् एकदम एकदम धेरै धेरै धन्यवाद छ कार्यक्रममा आइदिनु खुसी लाग्यो आदरणीय दर्शकहरू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार इमेज संवादका प्रायोजक जगदम्बा सिमेन्ट